राधा माधव जय कुंज बिहारी गोपीजन वल्लभ जय गिरिवरधारी गोपीजन वल्लभ जय गिरिवरधारी यशोदानंदन जय ब्रज जनरंजन यशोदानंदन ब्रज जनरंजन जमुनाधीरा वनचारी जय कुंज बिहारी जय राधा माधव जय कुंज बिहारी हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम राम राम
जंग विष्णुपाद परमहंस परिव्राजक अष्टोत्तर शतसी अभय चरणार भक्ति वेदांत स्वामी शिल प्रभुपाद की अनंत कोटि वैष्णववृंद की निताई गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम स्कंदो 3 अध्याय 4 श्लोक नंबर 11। श्री भगवान उवाच वेदामन्तरमनसीप्सितं ते ददामि यत्यदुर्वापमन्ये क्षत्रे पुरा विश्वसिजं वसूनां मत्सिद्धिकामेन वसोते यष्ट। श्री भगवान उवाच वेदाहमन्तर्मनसीप्सितं ते ददामि यद्यतदुर्वापमन्ये क्षत्रे पुरा विश्वसिजं वसूनां मत्सिद्धिकामेन वसोत्ययेष्ट। शब्द अर्थ। श्री भगवान उवाच, श्री भगवान ने कहा, वेद जानता हूँ, अहम मैं, अंत भीतर, मनसी मन में, स्फीतम इच्छित, ते तुम्हें, ददामी देता हूँ, यद जो है, तत् वो, दुर्वापम प्राप्त कर पाना अति कठिन, अन्यों द्वारा, क्षत्रिय यज्ञों में, पूरा प्राचीन काल में, विश्व सृजन इस सृष्टि का सृजन करने वाले को के, वसुनाम वसुओं का, मत सिद्धि कामेन मेरी संगति प्राप्त करने की इच्छा से, वसु हे वसु, तया तुम्हारे द्वारा, इष्ट जीवन का चरम लक्ष्य। अनुवाद तात्पर्य श्री भक्ति वेदांत स्वामी शिल प्रभुपाद की। हे वसु, मैं तुम्हारे मन के भीतर से वो जानता हूँ जिसे पाने की तुमने प्राचीन काल में इच्छा की थी, जब विश्व के कार्यकलापों का विस्तार करने वाले वसुओं तथा देवताओं ने यज्ञ किए थे। तुमने विशेष रूप से मेरी संगति प्राप्त करने की इच्छा की थी। अन्य लोक के लिए इसे प्राप्त कर पाना अति दुर्लभ है, किंतु मैं तुम्हें ये प्रदान कर रहा हूँ। उद्धव श्री भगवान के नित्य संगियों में से एक है और उद्धव का सांस प्राचीन काल में 8 वसुओं की में से एक था। 8 वसु तथा स्वर्गलोक के देवताओं ने जो ब्रह्मांडों के कार्यों की व्यवस्था के लिए उत्तरदायी है, प्राचीन काल में अपने जीवन के चरम लक्ष्य की पूर्ति की इच्छा से एक यज्ञ किया। उस समय उद्धव के एक अंश ने
एक वसु के रूप में श्री भगवान का संगी बनने की इच्छा प्रकट की थी। श्री भगवान इसे जानते थे क्योंकि वे हर जीव के हृदय में परमात्मा या परा चेतना के रूप में उपस्थित रहते हैं। हर एक के हृदय में परा चेतना का प्रतिनिधित्व होता है जो हर जीव की आंशिक चेतना को स्मृति प्रदान करता है। आंशिक चेतना के रूप में जीव अपने विगत जीवन की घटनाएं भूल जाते हैं, किंतु पराचेतना उसे स्मरण कराती है कि ज्ञान के विगत अनुशीलन के अनुसार किस तरह कर्म किया जाए। श्रीमद् भागवत गीता में इस तत्व की पुष्टि अनेक प्रकार से हुई है। ये यथामं प्रपद्यन्ते तमस्तथैवं भजामः। श्रीमद् भागवत गीता 4:11। तथा सर्वस्व चाहम हृदि सन्निविष्ट मत स्मृति ज्ञानम अपहरणम च। श्रीमद् भागवत गीता 15:15। हर जीव को अपनी पसंदों की अनुसार इच्छा करने की छूट है, किंतु इस इच्छा की पूर्ति श्री भगवान द्वारा की जाती है। हर व्यक्ति सोचने या इच्छा करने हेतु स्वतंत्र है, किंतु उसकी पूर्ति परम इच्छा पर निर्भर करती है। इस नियमों को मोरे मन को छुआऊं है, कुछ है कर्ता में मन और द्वारा व्यक्त किया जाता है। प्राचीन काल में जब देवताओं तथा वसुओं ने यज्ञ किया तो एक वसु के रूप में उद्धव ने श्री भगवान के संग में प्रवेश पाने की इच्छा प्रकट की थी, जो ज्ञानियों या सकाम कर्मियों के लिए अत्यंत दुर्लभ है। ऐसे लोग को श्री भगवान का संगी बनने की विषय में कोई व्यावहारिक बातें ज्ञान नहीं होती। केवल शुद्ध भक्त ही भगवत कृपा से जान सकते हैं कि श्री भगवान की निजी संगति जीवन की सर्वोच्च सिद्धि है। श्री भगवान ने उद्धव को आश्वासन दिया कि वे उनकी इच्छा पूरी करेंगे। ऐसा प्रतीत होता है कि जब श्री भगवान ने संकेत द्वारा उद्धव को इसकी जानकारी दी तो श्री मैत्रेय मुनि श्री भगवान की संगति प्राप्त करने की महत्व से अंत में अवगत हो गया। ओम गणतिमिरन्धस्य गणञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स पदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगुणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितान् च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीकान्त राधाकान्त नमस्ते। तप्त कंचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पद्रुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। कमकृतिपाचलं पंगलंगमते गिरिं यत्किबातमं वन्दे श्रीगुरुदीनतारिणम्। हरे कृष्ण। श्रीमद् भागवतम की जय। तो आजको प्रसंग एकदम महत्त्वपूर्ण छ कि वास्तवमा श्रीमद् भागवतममा यो नित्यम भागवत सेवाय भगवते उत्तम श्लोके भक्तिर्भवति नस्तुति। तो श्रीमद् भागवतम को नित्य रूपमा श्रवण को प्रक्रिया हामी निरन्तर रूपमा श्रवण गर्दै गयो भने के हुन्छ, हाम्रो हृदयको शुद्धिकरण हुन्छ। अरे हृदयको शुद्धिकरण भएपछि मात्रै के हुन्छ, हामी सधैँ कृष्ण चेतना बनिराख्न
सक्छौँ अथवा कृष्णको ज्ञातम दिष्टम च तत्त्वेन पवेष्टुम च परम तपो। त यहाँ आजको विषय जुन पहिले हामी यो श्रवण गर्दै गर्दै यसको बारेमा ज्ञात हुन्छ, त्यसपछि दिष्टम भगवानको लीला, भगवानको यो रूप गुण यो चाहिँ दर्शन गर्न पाइन्छौँ। त्यसपछि चाहिँ भविष्टम च परम तपो, उहाँको लीलामा उहाँको सङ्गत प्राप्त गर्ने अथवा लीलामा प्रवेश गर्न सक्छौँ। त त्यस्तै यहाँ विदुरको कुरा यहाँ छ कि विदुर भगवानको खास पार्षद हो। उहाँ चाहिँ यहाँ जुन भगवानले भन्नुभएको जुन आजको श्लोकमा कि हे वसु हैन, भगवान उहाँ भन्नुहुन्छ कि उहाँ चाहिँ प्राचीन कालमा यो समयमा उहाँको एउटा सांसो रूपमा उहाँ चाहिँ वसु रूपमा आउनुभएको थियो। त्यो समयमा यज्ञमा व्यस्त थियो, तर धेरै यज्ञ गरेपछि उहाँ चाहिँ भगवानको सँग प्राप्त गर्ने जुन इच्छा थियो उहाँको भित्र, त्यो इच्छा हामी हेर्न सक्छौँ। इच्छा कति महत्त्वपूर्ण हो। एउटा हर जीवको, यहाँ प्रभुपाद भन्नुहुन्छ, इच्छा हर जीवको स्वतन्त्र इच्छा हुन्छ। उहाँ आफ्नै हिसाबले इच्छा गर्न सक्छ, तर त्यो इच्छा पुरा गर्नको लागि भगवानको कृपा शक्ति हुनुपर्छ। नत्र यो भगवानको र जीवको एउटा महत्त्वपूर्ण छ, जुन परम चेतना अथवा परम भगवानको इच्छा गर्ने बित्तिकै उहाँको इच्छा पुरा हुन्छ, तर जीवको इच्छा गर्ने बित्तिकै इच्छा पुरा हुँदैन। उहाँले धेरै कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यो पनि भगवानको कृपामा आएपछि मात्र त्यो इच्छा पुरा हुन्छ। त्यही भएर चाहिँ हर जीवलाई एउटा स्वतन्त्र इच्छा गर्ने एउटा प्रवृत्ति छ। त्यो इच्छा जबसम्म भगवानमा समर्पण अथवा भगवानको कार्यको लागि गर्दैन भने त्यो चाहिँ कहिले पनि हाम्रो इच्छा पवित्र हुँदैन। और इच्छाबाट के हुन्छ? चिन्तन हुन्छ। चिन्तनबाट क्रिया, जुन पनि इच्छा हाम्रो हुन्छ, धेरै पैसा सम्पत्ति कमाउने इच्छा छ भने हाम्रो त्यो पाउनेको लागि चिन्तन हुन्छ। चिन्तनले पुरा भन्छ कि मान्छेको जुन चिता चाहिँ एकचोटि जलाएर शरीरलाई खत्म गरिदिन सक्छ, तर चिन्तन चाहिँ बारम्बार जलाइराख्छ कि त्यो चिन्तनले व्यक्ति अथवा यो संसारमा जीवात्माहरू शान्ति आनन्द प्राप्त गर्न सक्दैन। त त्यस्तै यो चिन्तनको कारणले गर्दाखेरि चिन्तन हुन्छ। चिन्तन हुँदै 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 जब एकदम गहन चिन्ता गर्नुहुन्छ त्यसपछि उहाँ चाहिँ क्रियामा उत्रिन्छ। जुन पनि कार्यतिर गयो भने यो प्रोसेसहरू लागू हुन्छ कि पहिले त इच्छा, हामी कोही भक्त बन्ने इच्छा छ भने मात्रै भक्त बन्ने चिन्तन हुन्छ। ल हो मैले भक्त बन्न पाए हुन्थ्यो, नाम जप्नु पाए हुन्थ्यो। यस्तो चिन्तन गर्दै गर्दै एक दिन के हुन्छ, उहाँको त्यो नाम जप गर्नु धेरै लाग्छ। तर इच्छै छैन भने सत्यपत्रु भन्नुहुन्छ कि हामी घोडालाई पानीसम्म लानु सक्छ, तर पानीमा आएपछि खाने चाहिँ उहाँको हातमा हुन्छ। इच्छा छैन भने के गर्न सक्दैन। त सबभन्दा पहिले इच्छाबाट सबै कार्यहरू सम्पन्नता हुन्छ। त्यो इच्छाबाट चिन्तन, चिन्तनबाट क्रिया, क्रियाबाट के हुन्छ? ह्याबिट हुन्छ। ह्याबिटबाट चाहिँ चरित्र बन्छ। त्यो चरित्र चाहिँ कस्तो चरित्रवान व्यक्ति हुन्छ त्यो अनुसार डेस्टिनेसनमा पुग्छ। त्यस्तै यहाँ उद्धवले जुन यज्ञ गर्ने बेलामा उहाँले भगवानको सँग पाउनको लागि इच्छा गर्नुभएको थियो। किन? उहाँ शुद्ध भक्त थियो। इच्छा गर्ने बित्तिकै भगवान उहाँको इच्छा पुरा गरिदिनुहुन्छ। उद्धव रूपमा उहाँको सँग प्राप्त गर्नुहुन्छ। त त्यस्तै यहाँ प्रभुपाद दुईटा श्लोक श्रीमद् भगवत गीताको उहाँ जुन कोट गर्नुभएको छ कि सर्वस्व चाहम हृदय सन्नविष्ट मत स्मृति ज्ञानम अपहरणम च। त भगवान श्रीकृष्ण भन्नुहुन्छ कि सबैको हृदयमा जुन इच्छा स्मृति और ज्ञान भगवानको कृपाले गर्दाखेरि उहाँ पाउन सक्छ। स्मृति और ज्ञान वास्तवमा सब जीवात्मा कति जन्मान्तर धरि हैन यो संसारमा फासेको छ। और हर जन्मको कुरा याद, कोही भन्नुहुन्छ हो पहिले जन्मको कुरा किन याद भएन भनेर भन्न सक्छ। तर अचम्मको कुरा कि हजार जन्मको कुरा हामीलाई याद भगवानले विशेष गरेर याद गर्ने शक्ति दियो भने त हामी पागल हुन्छौँ। यसलाई आमा बुवा यस्तो गर्दै एक जन्ममा एउटा आमा बुवा परिवारलाई आसक्तिले गर्दाखेरि छोड्न गाह्रो छ, बन्धनमा फासेको हुन्छ। और यस्तो सबै याद गरे भने सबै आमा बुवा सबै नातादारहरू हुन्छ, छोड्नै गाह्रो हुन्छ। त्यो त्यसपछि त पागल हुन्छ मान्छे। त त्यही कारणले भगवानको कृपाले गर्दाखेरि हामीलाई
कतिपय कुराहरू विस्मरण गराएर राख्नुहुन्छ, अरू कतिपय कुराहरू हाम्रो इच्छा अनुसार, हाम्रो कार्य अथवा हाम्रो कर्म अनुसार हामीलाई त्यो प्रेरणा भगवानले गरिराख्नुहुन्छ। त्यो कतिपय व्यक्तिहरूको मतलब चाहना हुन्छ, ओहो भगवानले सबै कार्य गर्नुहुन्छ त भक्तलाई पनि बचाउनुहुन्छ भनेर कहिले कहिले भक्तहरू पनि एकदम रिस्क लिनुहुन्छ। एकचोटि एकजना भक्त उहाँ चाहिँ एकदम बाटोमा उभिरहेको थियो और अब गुरुले भन्नुभएछ यो नाम जपेर शुद्ध यो संसारबाट मुक्त हुन्छ, यो संसारको दुःख कष्ट तपाईलाई छुनु सक्दैन भनेर आदेश पाएछ गुरुसँग। गुरुको मन्त्र लिएर पुरा बाटोमा गएर पुरा माला जपेर बसिरहेको थियो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यसपछि उहाँको अरू शिष्यहरू पनि थियो, देखिरहेको थियो। त्यो समयमा एउटा हात्ती आयो, ठुलो हात्ती आएर उहाँलाई चाहिँ एकदम उखालेर सबैले भन्नुहुन्छ, अरे भाग्नुहोस् यहाँबाट भाग्नुहोस्, होइन मलाई मन्त्र प्रोटेक्सन गर्छ भनेर मन्त्र जपिरहेको थियो। त्यसपछि हात्ती आउँछ, आएर उसलाई सुडले उठाएर फ्यालिदिन्छ। उहाँले हड्डी उहाँको कमर भाँचिन्छ। भाँचेपछि गुरुदेव तपाईँले के मन्त्र दिनु भयो त? यस्तो तपाईँको मन्त्र जपिरहेको थियो और तपाईँले भन्नुहुन्छ भगवानले हेल्प गर्नुहुन्छ, खोइ त। त्यसपछि उहाँले भन्नुभयो त, अरे हात्तीको भित्र पनि भगवान हुन्छ, त्यही भएर भगवान सबैले कृपा गर्नुहुन्छ भनेर उहाँ चाहिँ कुरिरहेको थियो। त्यसपछि उहाँ गुरुदेवले भन्नुहुन्छ, गुरुदेव तपाईँले भन्नुभयो सबै ठाउँमा भगवान हुन्छ, हात्तीमा पनि भगवान हुन्छ, मैले त्यो अनुसार दर्शन गर्ने खोजेको, तर हात्ती आएर मलाई हानिदिनु भयो, हानेको। त्यसपछि गुरुले मलाई सिकाउनुहुन्छ, अरे मूर्ख, त्यो हात्तीको भित्र जस्तो भगवान परमात्मा रूपमा हुन्छ, याद गराउँछ, तपाईँले कृपा गर्नुहुन्छ, तपाईँले बाटो देखाउनुहुन्छ। त त्यस्तै अरू जुन तपाईँसँग साथीहरू थियो उनीहरूको हृदयमा पनि त्यो परमात्मा थियो। उनीहरूले भन्दाखेरि तिमीले किन त्यो त्यहाँबाट भागेन त भनेर, हैन? त्यसपछि शिष्यले भन्छ, हो त, कुन ठाउँमा कहाँबाट कसरी भगवानले हामीलाई मतलब गाइड गर्नुहुन्छ हामीलाई थाहा हुँदैन। त यहाँ सर्वस्व चाहम हृदय सन्निविष्ट, सबैको मतलब हृदयमा भगवान चाहिँ बस्नुहुन्छ, मत स्मृति, अरे भगवानबाटै स्मरण शक्ति विस्मरण शक्ति सबै गर्नुहुन्छ। त्यही भएर भगवानको चिन्तन जति पनि हामी कार्य गर्छौँ त्यो भगवानलाई समर्पण गरेन भने, भगवानको निमित्तमा यो कार्य गरेन भने यो कार्य के हुन्छ चाहिँ विफल हुन्छ वास्तवमा, हैन? त्यही भएर हाम्रो मानव जीवनमा दुर्लभ, एक त मानव जीवन हो दुर्लभ, यसमा पनि भगवानको कृपा पाउने चाहिँ दुर्लभ छ। यहाँ प्रभुपाद लेख्नुहुन्छ कि कोही पनि व्यक्ति हतपत इच्छा हुँदैन भगवानको सङ्गत गर्नको लागि। तर यहाँ उद्धवको इच्छा थियो, त्यही भएर भगवान चाहिँ यो उहाँले शुद्ध भक्त थियो, त्यही भएर इच्छा भयो। त्यो इच्छा उत्पन्न हुने भनेको भगवान सङ्गीत अथवा भगवानको भक्तसँग गर्नेको जुन इच्छा त्यो पनि हुँदैन। भक्तहरूसँग श्रवण गर्ने, भगवानको विषयमा श्रवण गर्ने इच्छा हुँदैन, किन? यो चाहिँ औषधिको समान, यो चाहिँ जन्डिस, प्रभुपाद भन्नुहुन्छ यो जन्डिस लागेको व्यक्तिलाई कहिले पनि यो मिजरी अथवा मिठा चिज चाहिँ मन पर्दैन। तर यो के हुन्छ, जन्डिस बिरामीकोले गर्दाखेरि के हुन्छ, त्यो मुखको जुस खाँदै गरेपछि के हुन्छ, बिस्तारै बिस्तारै त्यो टेस्ट आउँछ। त्यही भएर भागवत कथा श्रवण गर्ने बेलामा हामीलाई गाह्रो हुनसक्छ, औषधि रूपमा हो सुन्ने पनि मन नलाग्न सक्छ, तर हाम्रै प्रगतिको लागि, हाम्रो बिरामीलाई ठिक गर्नको लागि हामीलाई बारम्बार श्रवण गरिराख्नुपर्छ। यसले गर्दाखेरि के हुन्छ, हाम्रो हृदयको कल्मस नाश हुन्छ, हृदय शुद्ध हुन्छ। और स्वाभाविक हृदय, जब हृदय सफा हृदय हुन्छ त्यो समयमा अटोमेटिक भगवानको कथा, भगवानको गुण कीर्तन, यो भगवानको कार्यकलापहरू जुन पञ्चरात्रि विधिको नियम छ, यो मङ्गल आरती उठ्ने, भगवानको नाम जप्ने, दर्शन गर्ने, यो भगवानलाई भोग चढाउने जति पनि यो भक्तिको प्रोसेसहरू छ, फलो गर्नको लागि आलसी लाग्दैन, प्रेमपूर्वक एकदम आनन्द उत्साहपूर्वक हामी गर्न सक्छौँ यो कुराहरू। त यसको मतलब हामी यहाँ चाहिँ अरू एउटा श्लोक पनि कोट गरेछ कि जो जथामाम पपद्दन्ते तमस्त थैव बजामहुम। तो हामी जस्तै हिसाबले भगवानलाई समर्पण गर्छौँ, हामी 10% हिसाबले भगवानलाई समर्पण गर्छौँ भने भगवान पनि त्यस्तै हिसाबले 10% हिसाबले हामीलाई प्रोटेक्सन, सुरक्षा। अथवा प्राय जस्तो मान्छेहरू सोध्छ अभी धर्म गर्छु, धर्मले त एकदम मान्छेलाई त्यो के रे कन्ट्रोल गर्छ और मान्छेको स्वतन्त्रतामा हानि गर्छ भनेर
विचार चाहिँ गर्न सक्छौ। त्यही भएर चाहिँ धर्म सुन्ने बित्तिकै मान्छे टाढाबाट भाग्छ। अरे गीता पढ्नुहोस् भन्ने बित्तिकै होइन होइन हामीलाई गीता चाहिँदैन, हामीलाई लक्ष्मी चाहियो, जय जगदीश अरे लक्ष्मीको पूजा गर्छु होइन। तर वास्तवमा भागवतममा लेखेको छ कि जो भगवानको नारायणको पूजा गर्नुहुन्छ उहाँ भगवान नारायणको लागि भोग लगाउँछ, उहाँलाई लक्ष्मी अटोमेटिक आउँछ, आएर उहाँको के अरे पाहुना रूपमा आएर बस्नुहुन्छ लक्ष्मी हैन। त त्यस्तै कि प्राय मान्छेहरूको भनाइ छ कि धर्मको अर्थ यो चाहिँ धेरै नियमहरू हुन्छ, पालना गर्नुपर्छ, यो त्यो धेरै, त्यही भएर चाहिँ बरु धर्म पनि अलिकति साइड यो हप्तामा एकचोटि अथवा वर्षमा एकचोटि ठिक छ। भगवानको ठुलो हिसाबले पूजा गर्ने अब प्राय जस्तो मान्छेहरू लाख खर्च गरेर गर्छ, एकदम ठुलै धर्म भएर मान्नुहुन्छ। तर वास्तविक धार्मिक जो धर्म पालन गर्नेबाट जुन डरिरहेछ नि, डर्ने व्यक्तिहरूको के हुन्छ भन्दाखेरि, जस्तो उदाहरणको लागि एउटा राजा पुरा राज्यमा संरक्षण गर्नको लागि उहाँको जिम्मा हुन्छ, उहाँको रुल हुन्छ। त्यो रुल हामी पालना गरेन भने त्यो राज्यबाट हामीले बहिष्कार गरिदिन्छ अथवा त्यहाँ राजाको फेसिलिटी हामी पाउँदैन। त त्यस्तै यो संसारमा बद्ध जीवहरू पनि भगवानको नियम यो धर्म अनुसार चलिरहेछ भने उहाँले के हुन्छ, भगवानको संरक्षण गर्ने उहाँको कृपा शक्ति पनि हुन्छ। जस्तै एउटा राजाले राज्यमा राम्रो नागरिक भयो भने उहाँलाई समयमा गाह्रो अवस्थामा उहाँले संरक्षण दिन्छ, उहाँलाई मतलब हेरबल गर्छ हैन। त त्यस्तै भगवानले पनि जो भगवानको धर्म पालन गर्छ उहाँलाई विशेष किसिमको सुरक्षा दिन्छ। हामी हेर्न सक्छौँ पाण्डवहरूको जीवनमा हामी हेर्न सक्छौँ हैन, महाभारतको हामी हेर्न सक्छौँ कतिपय भक्तहरूलाई कस्तो हिसाबले संरक्षण दिनुहुन्छ। जो एकचोटि भगवानको चिन्तन भगवानको सङ्गत प्राप्त गर्ने इच्छा हुन्छ उहाँलाई सधैँ भगवान सङ्ग दिन्छ। विशेष गरेर कलियुगमा त सबै भक्तहरू त पर्सनल एकदम डाइरेक्ट भगवानसँग सम्बन्ध गर्ने विधि पनि छ कि जिभा नाम तुभ्यम ते पुस्तपस्ते युगु सजने राज्यम हैन। जुन भगवानको जुन नाम अवतार उहाँ भगवान स्वयं नाम रूपमा हामी हरे कृष्ण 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 हरे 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 राम राम राम। और यो महामन्त्र जप गर्दै गर्दै के हुन्छ, डाइरेक्ट भगवानको सङ्गत हामी आस्वादन गर्न सक्छौँ। भगवानको सङ्गतमा भगवानलाई प्राप्त गरेर जुन आनन्द हुन्छ त्यो आनन्द खास भगवानको महामन्त्रमा छ। त्यही भएर चैतन्य महाप्रभु भन्नुहुन्छ कि आनन्दम अम्बुधिवर्धनम प्रतिपादम पुण्यमृत साधनम। आनन्दको समुद्र यो बढाइदिन्छ कि हर पदमा हामी आनन्दको आस्वादन गर्न सक्छौँ। महामन्त्रमा यति शक्ति छ। त्यही भएर हरे कृष्ण महामन्त्र और भगवानको नाम अभिन्न छ। और यो नाम जब हम निरन्तरमा लिन्छौँ निरन्तरमा हामी भगवानको सङ्गतको महसुस गर्न सक्छौँ। और यो यसले गर्दाखेरि हाम्रो भौतिक समस्या भौतिक यसमा हामी फस्दैनौँ। तो यहाँ जुन जे तमाम प्रबन्धनले कतिपय भक्तहरू जुन आफ्ना इच्छा वासना पूर्ण गर्नको लागि भक्तिमा आउन सक्छ, तर कतिपय भक्तहरू पनि पक्का विश्वास गर्नुहुन्छ भगवानले त जो इच्छा गर्छ पुरा गरिदिनुहुन्छ। और भगवानले यहाँ भन्नुहुन्छ जुन विशेष म जसलाई कृपा गर्छु उहाँले के गर्छु म हैन, उहाँले म अहम तेसम अनुग्रहमी हरिसे तद्धनम सने। हरि उहाँको धन सम्पत्ति हरिदिनुहुन्छ। यो कुरा सुन्दाखेरि भक्तहरू डर्छ, अरे बाबरे भगवानको पूजा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। तर अचम्म कुरा हाम्रो इच्छा अनुसार हुन्छ नि। हामीले इच्छा गरे भने कि हामी धन सम्पत्तिमा पुरा के अरे मजेर पनि बस्ने और अलिअलि भक्ति गर्ने, ठिक छ, त्यो अनुसार तपाईँले कृपा हुन्छ। तर जो भन्नुहुन्छ कि यो संसारबाट यो डाइरेक्ट म यो जीवनमा भगवानको शुद्ध भक्ति गर्छु, भगवान खास के अरे प्रेम भक्ति नादेन राखेन लुकाया हैन। भुक्ति मुक्ति के अरे भक्ते वांछा पूर्ति करे। तो भुक्ति और मुक्ति भोग गर्ने इच्छा और मुक्ति प्राप्त इच्छा जुन गर्छ तिनीहरूलाई भगवानले पूरा गरिदिनुहुन्छ। तर कृष्ण को जुन प्रेम भक्ति नादेन राखेन लुकाया, तो प्रेम और भक्ति भगवान चाहिँ दिनुहुन्न, पछाडि लुकाइ राख्छ।
किन प्रेम भक्ति भनेको यस्तो हो कि प्रेम भक्ति दिने बित्तिकै भगवानलाई नियन्त्रण गर्न सक्छ भक्तहरू। त्यस्तै कतिपय भक्तहरूको इच्छा हुन्छ कि एकचोटि एकजना भक्तले उहाँ सेयर गर्नुहुन्थ्यो कि मैले आए थियो मन्दिर, तर अचम्म कतिपय हुन्छ त्यस्तो कि मन्दिर आएर 2-4 दिन बसेर ल अब राम्रो बाहिरतिर त राम्रो संस्कार भएको केटा पाउँदैन, त्यही भएर बिहा गर्ने इच्छा कोही आउँछ। तर भगवानलाई थाहा छ कुन इच्छा, कुन समय, कहाँबाट कुन व्यक्तिलाई कसरी पुरा गर्ने भनेर। भने उहाँले मन्दिर आउनुहुन्छ, मन्दिर आएर हात उठाएर जप्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, तिलक पनि लगाइहाल्छ। अर यतापट्टि पनि एउटा केटी मान्छे आयो, उहाँले पनि भन्नुभयो ओहो यो चाहिँ यहाँ त राम्रो, यो राम्रो सुसंस्कार भएको केटाहरू हुन्छ भनेर उहाँ पनि भगवानले प्रार्थना गर्नुहुन्छ, हे भगवान मलाई यस्तो एउटा केटासँग मिलाइदिनु होला। आर यता चाहिँ केटा पनि स्वच्छ राम्रो एकदम राम्रो धर्मपत्नी पाइन्छ भनेर आउँछ। तर अचम्म कुरा भगवानले प्रार्थना गर्नुहुन्छ दुईजनै दुई कनामाबाट, हुन सबैले नाचेर आनन्द भगवानको प्रेममा उन्मत्त भएर पुरा भगवानको भक्तिमा मत्त भएर कीर्तन गर्नुहुन्छ। और यो बेचारा के गर्छ, भगवानले प्रार्थना गर्नुहुन्छ, भगवानले थाहा छ ल ठिक छ। अब उसले के गर्नुहुन्छ, जो भर्खर हिजो अस्ति आएको, उहाँ पनि हिजो अस्ति आएको, और उहाँ सोच्छ एकदम राम्रो सुसंस्कृति पाउँछ भनेर, अरे यो पनि यता प्रार्थना गरे, ऊ पनि उता प्रार्थना गरे, त्यो दुईजना भगवानले थाहा छ। अझ ऊ पनि 3 दिन अगाडि आयो, उहाँ पनि 3 दिन अगाडि, दुईजनालाई मिलाइदिनुहुन्छ, दुईजनाको बिहा हुन्छ। पछि त यो रियल कथा पनि हो, चाहिँ म चाहिँ नाम चाहिँ भन्दैन, तर पछि उहाँ चाहिँ भन्नुहुन्छ पछि प्रभुजी मैले भने ओहो तपाईँले त खतरा भक्त भएछ, अब त गृहस्थ जीवन पक्का शुद्ध भक्ति गर्नुहुन्छ तपाईँ राम्रोसँग, तपाईँको कति आँट छ, बाब्रे कति गाह्रो छ यहाँ ब्रह्मचारी जीवनमा भक्ति गर्ने त, अनि तपाईँले गृहस्थ जीवनमा पनि यस्तो आँट पक्का रूपमा सबै जिम्मेवार लिने, यस्तो गरेर गर्ने भनेको त तपाईँ त महान मान्नुपर्छ, तपाईँ त एकदम संसार धर्म ठुलो धर्म भनेर पनि भनिन्छ होइन। संसार गरेर जो भक्तिमा भगवती गर्नेको यो गरेछ उनीहरूलाई त एकदम प्रार्थना गर्नुपर्छ होइन भगवानलाई, किन हामी त सधैँ 24 घण्टा यहाँ भक्तहरू सङ्गत हुन्छौँ, तर जो बाहिर बस्छ विशेष गरेर उनीहरूलाई त भगवानको विशेष कृपा हुन्छ, किन त्यो बाहिर बसेर कस्तो सिचुएसनलाई पार गरेर पनि कस्तो व्यक्तिहरूसँग भेटेर त्यस्तो यो भएर पनि भगवानलाई नबिर्सेर भगवान प्राप्त गर्नेको जुन इच्छा उहाँ चाहिँ बनाइराख्छौ, कति महानता हुनुपर्छ। तपाईँ त महान हो भनेर मैले भन्ने खोजेको, उहाँले भन्नुभयो होइन किन तपाईँले त्यत्रो राम्रो भक्त माताजी भक्तिने माताजी पनि पाउनुभयो, अब दुईजना राम्रोसँग भक्ति गर्ने भक्त भयो भने त हुन्थ्यो, तर उहाँ भक्तै होइन, उहाँ त जपै गर्दैन भन्छ। हे त्यसपछि मलाई थाहा भयो हो भगवानले सबैको इच्छा आफ्नो यो अनुसार उहाँ भगवानले हामी ठग्नु सक्दैन। हामी अगाडि गएर आजै जाने बित्तिकै हे भगवान पुरा शुद्ध भक्ति जस्तो देखाउँछु, तर भगवानले थाहा छ उहाँको कर्म अनुसार उहाँको भित्रको इच्छा के हो त्यो बुझेर भगवानले उहाँलाई प्रदान गर्नुहुन्छ। एकचोटि एकजना त्यो के अरे एकजना मतलब भक्त भएर भगवानको अगाडि प्रार्थना गर्नुहुन्छ, हे भगवान प्लिज मलाई एउटा पुत्र यस्तो पुत्र दिनुहोस्। हेर्नुहोस् अब आफ्नो कहिले हुन्छ हामी कर्म गर्दैन जप गर्दैन, तर मागेको मागै गर्छु भगवानसँग हैन, हामी समर्पण हुँदैन, हामी समर्पण गर्छु मात्र 10%, और भगवानको लागि माग्छु 90% फाइदा हुनेको लागि हैन। यस्तो हामीसँग वृत्ति हुन्छ, त्यही भएर विशेष भोजन भन्दा भजन चाहिँ धेरै गर्नुपर्छ हैन। त भोजन कम और भजन धेरै गरे भने भगवानले पनि उहाँको ध्यान चाहिँ आकर्षण छ, वाह यो त सधैँ मेरो चिन्तनमा मेरो कथामा व्यस्त छ, अब यो कथा व्यस्त छ, अब उहाँलाई जति पनि जो पनि लाग्छ। खास भगवान और भक्तको जुन सम्बन्ध स्वल्पम अपयस्य धर्मस्य, थोरै मात्र हैन, पत्रम पुष्पम फलम तेयम, भक्तिमा यति महत्त्वपूर्ण भगवानको यति महान गुण छ कि भगवान सबैले भनेको कोही यदि भक्तिपूर्वक मेरो पत्र पुष्प फल जल हैन, अथवा भगवानले पत्ता पनि खाइदिनुहुन्छ हैन, पत्रम पनि खाइदिनुहुन्छ यस्तो भक्तको भक्ति भावले। जस्तो विदुरको जुन विदुरानी थियो उहाँको हातबाट जुन त्यो केलाको छिर्का पनि खाइदियो, त्यो भक्ति भगवानले यति
भक्तहरूमा करुणा सम्पन्न हुन्छ कि। त त्यस्तै यहाँ चाहिँ त्यो भक्तले चाहिँ पक्का पुरा भक्ति देखाएर अलिकति 2-4 माला जपेर हे भगवान मलाई एउटा सन्तान दिनुहोस् कि तपाईँ जस्तै शक्तिशाली होस् और तपाईँ जस्तै एकदम महान होस् अथवा यस्तो होस् कि उहाँले चाहिँ काम नगर्नु परोस्, उहाँले इशाराबाट सबैलाई नियन्त्रण गर्न सकोस् भनेर। यसको मतलब के हो? अब भगवानले मात्र इशाराबाट नियन्त्रण गर्न सक्छ। तर ल भगवानले भन्नुहुन्छ अब ना त भन्नु हुँदैन, तपाईको इच्छा भयो, ल ल ठिक छ तपाईको यस्तो एउटा छोरा दिन्छु, पछि त त्यो छोरा चाहिँ ट्राफिक पुलिस भएर काम गर्छ। सबैले इशारा गरेर गाडी कन्ट्रोल गर्नुहुन्छ हैन। त त्यही भएर भगवानको अगाडि हामी छल्न सक्दैन कि। त्यही भएर हामीलाई जो भक्त हुन्छ, कृष्ण भक्त बहुत चतुर हुन्छ, उहाँले भगवानको अगाडि के पनि इच्छा गर्नुहुन्न। एउटै मात्र इच्छा, हे भगवान तपाईको चरणको मनमा। हामी हेर्न सक्छौँ अस्तिसम्म त्यो द्वारिकाको रानीहरूको यो चर्चा गर्दाखेरि पनि हामी हेर्न सक्छौँ, पढ्थ्यो कि द्वारिकाको जुन पटरानीहरू उनीहरू यस्तो इच्छा थियो कि जब द्रौपदी उनीहरूसँग भेट्नुहुन्छ और सोध्नुहुन्छ ओहो तपाईहरूको कस्तो विवाह यो सबै बताउनुहोस् भन्दाखेरि उहाँले भन्नुहुन्छ सबै लीलाहरू, ओ भगवानले यस्तो कला हिसाबले मलाई जित्नु भयो यस्तो त्यस्तो बताउँदाखेरि सबैले त्यहाँ भन्नुहुन्छ यो हामीलाई त एउटै मात्र प्रार्थना छ कि भगवानको चरणको धूल अथवा चरणको दासी बनेर बसोस्। मतलब त्यस्तो अवस्थामा पनि उनीहरू भगवानको दासी बन्ने इच्छा हुन्छ। यी त यहाँ उद्धवले पनि इच्छा गर्नुहुन्छ कि भगवानको संगति, और भगवानको संगतिले गर्दाखेरि अरे यो इच्छा मात्र भगवानको शुद्ध भक्तको मात्रै हुन्छ संगत प्राप्त गर्नको लागि, नत्र हामी मायाको संगत प्राप्त गर्ने इच्छा हुन्छ। और के रे कृष्ण भोलि जीव भगवान छ करी माया तरे पासेते माया तरे जापटिया धरे। तो यो भनेको चाहिँ एकदम दुर्लभ हो कि भगवानको संगत प्राप्त गर्ने इच्छा भनेको एकदम दुर्लभ। एक तो 84 लक्ष मानव जन्मेपछि मात्र 4 लक्ष प्रजाति मानव जन्म, हामी त्यो जन्मान्तर चक्र लगाउँदै के हुन्छ एकचोटि चाहिँ यो 84 लक्ष जनी भ्रमण गर्दै मानव जन्म पाइन्छ। तर यो मानव जन्ममा पनि यति महत्त्वपूर्ण छ कि यसमा पनि सही रूपमा भगवानको जुन भगवान कृष्णको विषयमा जान्ने भनेको एकदम गाह्रो छ। यहाँ भनेको छ एकदम के रे कर्म, यहाँ भनेको छ कि एकदम दुर्लभ छ हैन। जो ज्ञानियों या सकम कर्मियों के लिए अत्यंत दुर्लभ है। ऐसे लोग श्री भगवान का संगति बनने की विषय में कोई व्यावहारिक बातें ज्ञान नहीं होती। तो यो भगवान को संगति प्राप्त गर्ने जुन कुरा छ यहाँ हतपत आउँदैन। तर हामी हेर्न सक्छौँ कि जुन यो संगत भगवानको संगत प्राप्त गर्ने इच्छा कहाँ हुन्छ? जो भक्तहरूको संगतबाट। भक्त जुन भक्तसँग भगवानको सेवा गर्ने इच्छा हुन्छ त्यस्तो भक्तहरूको संगत हामी गरिराख्नु पर्छ। अनि यो गर्दाखेरि त्यही भएर जुन मानव जीवन त दुर्लभ छ, यो मानव जीवन पाएपछि पनि के हुन्छ जुन कतिपय के रे देवता अथवा नास्तिक आस्तिकको कुरा हुने हुन्छ। कोही नास्तिक हुन्छ, उनीहरूले भगवानलाई मान्दैन। अस्ति एकजनाले फोन गर्नुभएको थियो, उहाँले भन्नुभयो हो मेरो छोरी चाहिँ एकदम ठुलो भइसक्यो, पढा लेखामा एकदम राम्रो छ, तर के गर्ने अब यो चाहिँ उहाँले सोध्नुहुन्छ भगवान छ भने यो के रे कोरोना भाइरसको औषधि किन निकाले छैन भनेर हैन। त्यसपछि म मान्छु भगवान हैन। त्यो खास हाम्रो मान्ने नमान्ने कुरा छैन यहाँ हैन कोरोनाको हैन। भगवानले चाहिँ कोरोनाको औषधि निकाले भने मात्रै मान्छु भगवानले भनेर, यस्तो पनि मूर्खता। त्यही भएर चाहिँ हामीलाई अचम्म लाग्छ, अरे अचम्म चाहिँ यस्तो बुद्धि कसरी आयो उहाँको, कस्तो यो त अब हामीलाई अहिले विचार पनि गर्नु सक्दैन। यो यस्तो हिसाबले दिमागमा पनि आउँछ भनेर लाग्छ। किन हामीलाई अहिले त्यो यसमा हामी थाहा भइसक्यो कि कति मूर्खता भयो भने यो कुराहरू विचार गर्छु। त्यही भएर यो नास्तिक र आस्तिकको कुरा हुन्छ। त्यो नास्तिक र आस्तिक त्यो जब आस्तिकमा पनि हैन यस्तो त अब कति हुन्छ सुर असुर एव छ। यो संसारमा दुई प्रकारको यो हुन्छ सुर र असुर। तर असुर अथवा
सुर भनेको आस्तिक। तो आस्तिकहरूमा पनि कतिपय भक्तहरू यो भक्ति त्यो भक्ति गर्दै गर्दै देशभक्ति कति ठाउँमा यो देवता त्यो देवता 33 कोटी देवतामा फाँसेको हुन्छ। त्यसपछि हैन त्यसमा पनि कर्मकाण्ड ज्ञानकाण्ड सबै 20 को भाण्डो हैन। अमृत बलले जेबा खाए नाना जनी भ्रमण करे तार जीवन अधपते जाए हैन। त्यो नाना जीवन यो जुन शास्त्र अनुसार जुन कर्मकाण्ड हो अथवा यो कर्म गरेपछि त्यस्तो पाइन्छ यस्तो गर्दै गर्दै त्यही भएर ब्राह्मणानाम सहस्रेव त्यही भएर चाहिँ उसमा भनेको छ कि ब्राह्मणानाम सहस्रेव शत्रुजाजी विशिष्यते। तो हजार ब्राह्मणमा कोही एकजना ब्राह्मणहरूमा पनि अब कोही एकजना हुन्छ शत्रु जाजी विशेषते योग्य सम्पन्न गर्न सक्छ कि और शत्रु योगी विशेषते सर्व वेदान्त पारगो। त्यस्तो हरूमा पनि कोही हुन्छ हजारमा एकजना चाहिँ कि वेदमा पारग हुन्छ अथवा उहाँले जान्न सक्छ वेदको विषयमा वेदको सारतत्व। सर्व वेदान्त कित कोट्यो। तो सर्व वेदान्तहरू अध्ययन गर्ने मान्छेहरूमा पनि कोही 1 करोड व्यक्तिलाई त्यस्तो एक जना छानेर 1 करोड जुन वेदान्त पारको व्यक्तिलाई राख्यो भने त्यहाँबाट 1 करोडमा 1 जना निस्किन्छ विष्णु भक्ति विशिष्यते। भगवान विष्णुको कृष्णको भक्ति गर्ने अथवा भगवानको जुन प्राप्त गर्ने इच्छा व्यक्ति हुन्छ। त्यही भएर यो कति दुर्लभ छ यो भगवानको प्राप्त गर्ने इच्छै मात्र हो। इच्छित व्यक्ति जुन ल भगवान विष्णुको चरणमा जान्छु भगवानको संगति गर्छु यो हुन्छु हैन। त्यही भएर यो जुन दुर्लभ सम्पत्ति हामी जोसँग यो भगवान प्राप्त गर्ने इच्छा छ यसलाई हामी कसरी बढाउनु पर्छ चिन्तनको माध्यममा। भगवानको हामीले सजिलो छ कि के रे श्रवणम कीर्तनम विस्मृनु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दशम सखम आत्मा निवेदनम। तो यो श्रवण कीर्तनको माध्यममा भगवानको भक्तिमा हामी प्रगति गर्न सक्छौं। कति सजिलो छ वास्तवमा। अरु जुगहरुमा त तपाईको कृत्यज ध्यायते विष्णु ध्यान गरेर हजार वर्षसम्म ध्यान गरेर त्यो पनि कोही फिक्स थिएन हैन। और दापरेर त्यताए यजते मुख्य यज्ञको माध्यममा हैन। यहाँ भनेको छ त्यो यो के रे जब के रे उद्धव जब यो थियो यज्ञ गर्ने गरिराख्नु भएको थियो त्यो समयमा उहाँको इच्छा उदय भयो। तो उहाँको इच्छा उदय भयो। प्राचीन कालमा 8 बसुओ तो वहाँ बसुओमा एकजना थियो त्यो समयमा उहाँको इच्छा उदय भयो। तो इच्छा उदय भनेको त एकदम मतलब यो व्यक्तिसँग हुन्छ के भन्ने तो विदुर को यहाँ पूर्व जुन ये छ वहाँ चाहिँ ये रूपमा उहाँको चाहिँ इच्छा भयो। त्यही भएर हतपत चाहिँ जुन इच्छा हुँदैन भगवानको। त्यही भएर यो भगवानको इच्छा मतलब प्राप्त गर्ने जुन इच्छा हो यति मतलब सजिलो पनि छैन। सरी त्यता युगमा यज्ञ गर्ने व्यक्तिहरू थियो धेरै यज्ञ गर्ने हैन। यो त्यो पुरा मतलब सिद्धि पाउने यो त्यो कतिपय आफ्ना वासनाहरू पुरा गर्ने हुन्थ्यो होला। तर त्यही यज्ञ गर्ने बेलामा उहाँले एकजना बसु चाहिँ इच्छा गर्नुभएको थियो कि भगवानको संगत पाउनको लागि हैन। त्यता यजत मुखै त्यता जुगमा यज्ञ गरेर पाउने भनेको एकदम त्यो धेरै गाह्रो हैन। त्यो दापरे परिचर्यायम दापर चुकुरेमा अर्चना विधि त्यो पनि अर्चना विधि कति कठिन मतलब ये गरेर गर्नु पर्थ्यो। तर दापर कलिजुगमा के हो कलितत् हरि कीर्तन हैन। दापर हेरिजन विष्णु पञ्चरात्रस्तु केवलै दापर जुगमा पञ्चरात्र विधि अनुसार भगवानलाई मान्नु हुन्थ्यो भने कले तु नाम मात्र न पूजन्ते भगवान हरि। यो कलिजुगमा भगवान हरिको पूजन भगवानको नाम जपेरै हुन्छ। त्यही भएर यो कलिजुगको जुन जुगमा नाम रूपे कृष्ण अवतार हामी जपमा यति ध्यान दिनुपर्छ कि जप हामी राम्रोसँग गरेन भने हाम्रो इच्छा हाम्रो जुन भित्रको इच्छा जुन छ नि इच्छा भनेको
अब दुई प्रकारले आउँछ। एउटा त आफ्नो संस्कार अनुसार इच्छा उत्पन्न हुन्छ, अरू एउटा आत्माको स्वाभाविक हो कि इच्छा उत्पन्न भइरहेको छ। आत्मा त यो मतलब क्रियाशीलता हो, त्यही भएर आत्मामा यो स्वाभाविक छ, इच्छा उदय भइरहेको छ। अब हामी राम्रोसँग चेतो दर्पण मार्जनम गरेन भने हृदयबाट त इच्छा उत्पन्न हुन्छ। चित्तरूपी दर्पण राम्रोसँग मार्जन राम्रो छापा गरेन भने यो फोहोर चिज भयो भने फोहोर चिज पाउनको लागि इच्छा हुन्छ। त्यही भएर कलिजुगको लागि शुद्ध इच्छा उत्पन्न गर्नको लागि हामीले सधैँ चैतन्य महाप्रभु दिनुभएको महामन्त्र चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापनम, हैन? त्यो चित्तरूपी जुन दर्पणलाई हामीलाई मार्जन गर्नुपर्छ। अरू यो मार्जन गर्ने बेलामा हामीले ध्यान राख्नुपर्छ। हामीले रोज सुन्छु, आज सुन्छु भोलि बिर्सिन्छु, त्यही भएर रोज एउटै कुरा हामीले श्रवण गरिराख्नुपर्छ, हैन? 2 दिनपछि त्यो पनि बिर्सिन्छ। हामीलाई थाहा छ कि नाम चाहिँ कृष्ण भगवान स्वयं हो। नाम जप्दाखेरि हामीले आल्सी लाग्नु सक्छ। त हामीलाई कति सिरियस हुनुपर्छ। सामान्य कोही एकजना अब हामी नाम जप्दाखेरि पनि यस्तो विचार पनि आउनु मतलब गर्ने एकदम राम्रो हो कि नाम जप्दाखेरि ओहो गुरु महाराज पनि हेर्दै हुनुहुन्छ, शिल प्रभुपाद पनि हेर्दै हुनुहुन्छ, भक्ति सिद्धान्त सरस्वतीको पनि लाइनमा गुरु परम्पराको सबै हेरिराख्नु भएको छ, तपाईँ जपिरहेछ, कस्तो हेर्छु। हरे कृष्ण चाहिँ मुखमा भनिरहेछ, मन चाहिँ कहाँ कहाँ भागिरहेछ, यो गरे त्यो गरौँ हो। यो कुराहरू हामीले विचार गरेर पनि साँच्चीकै कति भयानक स्थितिमा छौँ हामी। त्यही भएर हाम्रो इच्छा हामी कहिले कहिले जप बहु जन्म करी यदि श्रवण कीर्तन अनेक जन्म जन्मान्तर यस्तो श्रवण कीर्तन गरिराख्ने, तर तब त नपाए कृष्ण पदे प्रेम धन। कृष्णको चरण कमलको जुन प्रेम धन, प्रेम शक्ति, कृष्ण भगवान यो शक्ति, उहाँको शक्ति अथवा माया शक्तिलाई भोग गर्नको लागि अवसर दिनुहुन्छ, जति पनि भोग गर्न सक्छ। तर कृष्णको चरणमा पुग्ने अलिकति गाह्रै छ। त्यही भएर चाहिँ त्यस्तो अपराधयुक्त नाममा के हुन्छ, धेरै जन्म जन्मान्तर गऱ्यो भने पनि कृष्ण प्रेम पाउँदैन। त्यही भएर जे जतमा पवदन्ते, जे जस्तो हिसाबले भगवानलाई मान्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा भगवानलाई सबभन्दा मेरो प्रिय मित्र, मेरो प्रिय हैन पति, मेरो प्रिय जो पनि रूपमा तपाईँ स्वीकार गर्नुहुन्छ, त्यो अनुसार तपाईँको अगाडि उहाँले प्रकाश भइदिन्छ। तर होइन मलाई अलिकति प्रोटेक्सनको बेलामा अथवा सुरक्षाको समयमा अलिकति मात्र भगवानलाई बोलाउँछु, अरू समयमा बोलाउँदैन, त्यसपछि हामी त्यस्तै अनुसार भगवानले हेल्प गर्छ। खास भगवानले सबैलाई कृपा गर्नुहुन्छ, हैन? मान्छेको यो अनुसार इच्छा अनुसार जे जथामा पवदन्ते, जो जस्तो हिसाबले भक्ति गर्नुहुन्छ त्यो अनुसार भगवानको यो पाउनुहुन्छ। अरू पक्का रूपमा हामी जप गर्दाखेरि साँच्चीकै तपाईँले भगवानलाई मूर्ति रूपमा दर्शन गर्नुहुन्छ भने उहाँ तपाईँको अगाडि मूर्ति रूपमै बसेको हुन्छ। होइन, भगवान त हाम्रो एकदम परिवारको एकजना एकदम महान हुनुहुन्छ, एकदम शक्तिशाली हुनुहुन्छ। उहाँ त हाम्रो जुन पनि दुर्घटनामा, जुन पनि अवस्थामा उहाँ चाहिँ हामीलाई सधैँ हेर्नुहुन्छ। करुणा तमारो भरोसा अमारो, यो भरोसा हामी गरिराख्नुपर्छ। भगवानको करुणामा हामीले भरोसा हुनुपर्छ, किन भगवान त करुणाको सिन्धु हो, हैन? तो यो भरोसाहरू उत्पन्न हामी हुन्छ जब भगवानमा डिपेन्ड कब हुन्छु, जब बिस्तारै यो मायाको जुन कर्ता हम इति मान्नति यो भावना हट्छ। म कर्ता होइन, कर्ता भगवान हुनुहुन्छ। और भक्तराम यज्ञ तपस्याम सर्वलोकमायसम, उहाँ सबै यज्ञ तपस्याको भोग गर्ने अधिकार छ। हामी चाहिँ केही पनि छैन, हामी त के हो, दास हो कृष्णको, हैन? देहो गेहो जो किछु मरो अर्पिलो तुआपदे नन्दो किशोरो, यो तपाईकै चरणको सबै सेवक हो भनेर हामीलाई अर्पण गर्नुपर्छ, सबैले भगवानको सेवामा लगाउनुपर्छ। त त्यस्तै के अरे जपको बेलामा हामी कुरा गरिरहेको थियो कि इच्छा, यहाँ इच्छा उत्पन्न, शुद्ध इच्छा उत्पन्न गर्नको लागि हामीलाई सधैँ जुन शुद्ध रूपमा भगवानको माला जप्ने चाहिँ हामीलाई विचार चाहिँ पुर्याउनु पर्ने हो। किन हामी सधैँ सुनिरहेछौँ भगवानको नाम, हामीसँग त्यो विश्वास छैन, हामी साक्षात्कार नाम प्रभुलाई स्वयं भगवान भनेर पक्का कन्फिडेन्स छैन भने अरूलाई चाहिँ भन्नु सक्छु ल तपाईँ भगवानको नाम जप्नु, अरू यो भगवान हुनुहुन्छ भनेर, उहाँलाई पनि विश्वास हुँदैन। त्यही भएर हामीलाई आवश्यक छ
कि हामी आफैले पहिले साक्षात्कार गर्नुपर्छ। साक्षात्कार अर्थात् हामीले पुरा बुझ्नुपर्छ, कन्फिडेन्स हुनुपर्छ कि हर चिजमा हर समयमा हामी सेवा गर्दाखेरि पनि भगवानको नाम जप्छु। यो नाम जप गर्दाखेरि पनि भगवान स्वयं हुनुहुन्छ, अनन्तकोटि ब्रह्माण्डको मालिक उहाँ तपाईँसँग आउनुहुन्छ हरे कृष्ण जप्दाखेरि। त्यही भएर हामी जप्दाखेरि एकदम सधैँ हरे कृष्ण जप्दाखेरि हामीले स्मरण गर्नुपर्छ कि यो जुन छ जपिरहेछु स्वयं कृष्ण, और हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यो समयमा अनन्तकोटि ब्रह्माण्डको मालिक आइपुग्छ तपाईँको अगाडि। त्यो समयमा तपाईँको मुखबाट त गरिरहेको छु तर मन पनि ठिक छ। और हाम्रो इच्छा कस्तो छ कि भगवान प्राप्त गर्नको लागि इच्छा छ, एकदम लालायत छु, भगवान आइसक्यो तपाईँको अगाडि आइसक्नु भयो, अथवा गुरु परम्परा पुरा वेट कुरिरहेछ कि तपाईँको हृदयको जुन वासना इच्छा के छ चेक गर्न आउनु भएको छ। अब हाम्रो नराम्रो इच्छा उत्पन्न भइरहेछ भने जपमा त्यसमा ध्यान दिनुपर्छ। ओहो यसको मतलब चाहिँ अलि राम्रोसँग जप गर्नुपर्छ, अलिकति प्रार्थनापूर्वक गर्नुपर्छ, अलि ध्यान दिनुपर्छ, एकदम डिप हामीलाई भित्रको कुरा हामीलाई थाहा हुनुपर्छ। नत्र कहिले कहिले हामी प्राय जस्तो जप गर्छु, ठिक छ जप गर्नुपर्छ, टाइमपूर्वक गरिदिन्छु, तर के हुन्छ अरू झन नराम्रो इच्छाहरू उत्पन्न भइरहेको छ। अरे यो इच्छाको पुरा गर्ने कि अब यो टीका मान्नको लागि धर्म गर्छु अर इच्छा पुरा गर्छु, त्यो पनि हुन्छ। किन भक्ति गर्दाखेरि भक्तको भगवानको एउटा मात्र कार्य, भगवान कहिले पनि आफ्नो भक्तको ऋणी हुनु चाहिँदैन। कि तपाईँले एउटा फुल चढाउनु भयो नि, भगवान तपाईँको पछाडि तपाईँ दिएको दिनेको लागि पछाडि भागेको भागे हुन्छ, यसको म अब ऋण मलाई चाहिँदैन, छिटोभन्दा छिटो उहाँलाई पुरा गरिदिनुपर्छ, आउनुहुन्छ। तर त्यही भएर चैतन्य महाप्रभु भन्नुहुन्छ कि हामीलाई भक्ति प्राप्त गर्नेको बाटोमा हिँडिरहेछ भने यो चैतन्य महाप्रभुको पन्था एकदम निर्मल पन्था हो। यसमा गरेछ भने महाप्रभु सिकाइदिनुहुन्छ एकदम चुप गरेर बस्नुपर्छ, के पनि नमाग्ने, ना धनम ना जनम ना सुन्दरीम कविताम वा जगदीश काममै मम जन्मनि जन्मनेश्वरी भवतात भक्ति अहेतुकी तोही अहेतुकी जुन भक्ति हैन जन्म जन्म मृत्युबाट पनि म पार हुने अब तपाईको इच्छा गरे पनि हुन्छ हैन। के पनि इच्छा गर्दैन, मात्र जन्म जन्मान्तर तपाईको अहेतुकी भक्ति प्राप्त गर्ने इच्छा हामीले गरिरहनुपर्छ। त्यही भएर महाप्रभु सिकाउनुहुन्छ हाम्रो जुन इच्छाहरूलाई कसरी भगवानकै भक्ति पाउनेको लागि इच्छित हिसाबले हामीलाई महामन्त्रको जप गर्नुपर्छ। र यो जपको माध्यममा जस्तो उद्धवले भगवान श्रीकृष्णको संगत पाउनेको इच्छा थियो, उहाँले भगवानले पूरा गर्नुभएको उहाँको इच्छा, भगवान उहाँलाई संगत दिनुभयो। त्यसपछि यो उद्धव यो के अरे मैत्रेयको कुरा, मैत्रेय विदुरको कुरा आयो हैन। अहिले चाहिँ मैत्रेय को विदुरको संवाद हुन्छ। त त्यो कुरामा हामी हेर्न सक्छौँ, यहाँ चाहिँ भगवान उहाँले उद्धवलाई भन्दै हुनुहुन्थ्यो यो कुराहरू हैन। त्यही भएर हामी जुन पनि इच्छा गर्छौँ भगवानलाई खास हामी नाम रूपमा भगवान हाम्रो अगाडि आइदिनुहुन्छ, त्यो अवस्थामा हामीले कस्तो इच्छा गर्नुपर्छ त्यो पनि चैतन्य महाप्रभु हामीले सिकाइदिनु भयो। यो इच्छा हामीलाई मात्र भगवान प्राप्त गर्ने इच्छा छ भने बाँकी कुरा त भगवानले एउटै मात्र काम हो यो संसारमा, भक्ति के अरे भक्त वाञ्छा पूर्ति बिना नाही अन्न कृत। भक्तहरूको जुन वासना, भक्तहरूको इच्छा हृदयमा हामी कहिले कहिले थाहा हुँदैन, कहिले कहिले हाम्रो इच्छा भगवानले बुझेर नोट गरेर राख्छ, तपाईले यो चाहियो त्यो चाहियो भनेर ठ्याक्क पूरा गर्न आउँछ कि। त्यही भएर चाहिँ भगवान एउटै मात्र कार्यमा ध्यान दिन्छ कि भक्तको इच्छा के छ, हृदयको इच्छा त्यो हेर्नको लागि। हेर्दाखेरि हाम्रो बाहिरबाट देखिँदैन, हामी पुरा जपी गरेर सबै सेवाहरू गरिरहेछौँ, तर इच्छा भगवानले थाहा हुन्छ। त्यही भएर हामीलाई सधैँ एउटै इच्छा राख्नुपर्छ कि भक्ति भगवानको अहेतुकी, उहाँको चरणको सेवा, उहाँको भक्ति भक्त गर्ने इच्छा। त्यो इच्छा पुरा गर्ने भगवानको हामी संगत महसुस गर्न सक्छौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की निताई गौर प्रेमानंदे।